सोच्ने भन्ने भने त अब बिहा गरिसकेपछि त अब त्यही राम्रै होस् भनेर गरे राम्रो पनि भयो जस्तो सोचेर बिहा गरे त्यस्तै पनि भयो ममा त अब लाग्दै गयो अब यस्तै अझ भन्ने भएर अनि बोलाउने छोरीलाई अब यस्ता यस्ता कुराहरू भयो त्योभन्दा बिचमा छुट्याउनलाई उहाँहरूले धेरै प्रयास गर्नुभयो तपाईँको चाहिँ विवाह भइसकेर अब सिन्दुर हालिसकेको अनि 10-12 दिन भइसकेको जहाँलाई पनि मान्छे हुँ मानव हुँ होइन वर्ग विभाजन पनि मानवले नै गरे हो भनेर ढुक्क भएर चाहिँ छाती ढुक्क भएर चाहिँ म गर्व गरेर मेरो ससुराली जाँदैछु भनेर जानुभयो कि कतिपय बेलामा चाहिँ ओहो भन्ने त्यो त अब यस्तो हुन्छ हेर्नुहोस् के हुने रहेछ भन्नुहुन्छ भने केही न केही परिवर्तन र एउटा समाजमा देखावटी रूपमा फरक हुने रहेछ के हुने रहेछ भन्नुहुन्छ भनेपछि देखावटी रूपमा अलिकति फरक गरे जस्तो गर्ने अलिकति चाहिँ हचकचाइ जस्तो गर्ने तपाईँको भित्री गोप्य रूपमा आफ्नो मान्छे हो भनेर अलिकति चाहिँ भित्री रूपको गराइमा फरक परिवर्तन फरक हुने कानुनले प्रयोग गर्न सक्नु पर्यो हाम्रो दलित जातिमा जस्तै तपाईँको बर्मान बाहुन समाजमा चाहिँ सबै मिलेर बसेको समाजमा अलिकति तपाईँको सामाजिक कुराहरूमा छुवाछुतको भेदभाव अहिलेको जमानामा अलिकति कन्ट्रोल धेरै परिवर्तन भएको छ हेर्नुहोस् व्यक्तिगतको हिसाबमा चाहिँ दर्शकवृन्द देशैभरिबाट छुवाछुत र जातीय विभेद अन्त्य गर्ने हाम्रो अभियानमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दर्शकवृन्द हामी लुम्बिनी प्रदेशको दाङ जिल्लाबाट बोलिरहेका छौँ। दाङको पनि घोराई उपमहानगरपालिका वडा नम्बर 2बाट बोलिरहेका छौँ। दर्शकवृन्द हामीसँग एउटा सम्मानित जोडी उपस्थित हुनुहुन्छ हामीसँग कुराकानी गर्नका लागि। दलित र गैर दलित बीचको वैवाहिक जीवन त्यो पनि सफल, त्यसमा पनि छोरा नाति नातिना समेत देखिसक्नु भएको जोडी हामीसँग हुनुहुन्छ। कसले भन्छ विगतमा आजभन्दा 20-30 वर्ष अगाडि दलित र गैर दलितको बीचमा चाहिँ विवाह सम्पन्न भएनन् अथवा भएकै थिएनन् भन्ने उदाहरण जसले चाहिँ नकार्छ नि त्यसको लागि जिउँदो जाग्दो प्रमाण हामीसँग हुनुहुन्छ। दाइ नमस्कार। नमस्कार सबैलाई नमस्कार हजुरलाई। सरको शुभ नाम चाहिँ दाइको शुभ नाम बोधिराज खाती पर्यो। बोधिराज खाती हजुर। मतलब तपाईँ शिल्पी समुदायको हुनुहुन्छ। हजुर हजुर हजुर। भनौँ न एक प्रकारले अलिकति अप्ठ्यारो लाग्ने शब्द दलित समुदायको। हजुर दलित समुदाय हो। तपाईँको छेउमै बस्नु भएको म्याडम चाहिँ मेरो जहानको नाम सीता कुमारी बिग छ अहिले अब बस्नेतको छोरी भावनाले अहिले चाहिँ अब मेरो नामबाट नागरिकता बनेको कारणले अब सीता कुमारी बस्नेत भनेपछि तपाईँहरू दुवैजनाको विवाह चाहिँ अन्तर्जातीय विवाह हो भनेर भन्न सकिन्छ। सकिन्छ होइन म्याडम सकिन्छ? हजुर सकिन्छ। त्यो तपाईँको नजिकै काखमा आएको नानीको हो? मेरो नातिनी छोराको छोरी। हजुर। कति राम्रो नानी है। यस्तो तपाईँ पेसाले चाहिँ के गर्नुभयो अहिले रिटायर्ड भएर बस्नु भएको छ कि? अहिले मेरो सुनचाँदी व्यावसायिक सुनको पेसा गर्ने मेरो व्यवसाय चाहिँ छ। तपाईँले सुनको व्यवसाय गर्नुहुन्छ मतलब घोराई बजारमा गर्नुहुन्छ कि? ए रामपुरमै चाहिँ सुनपुरमा मेरो जन्मस्थल, बसाइ मेरो रामपुर। बुवाको सानैदेखिको पेसा यही रामपुरमै भएको कारणले गर्दाखेरि अब बुवा त बितेर जानुभयो अनि यही रामपुरमै अब दोकान सोकान खोलेर यही सुनकै पसल चाहिँ काम गर्ने पेसा चाहिँ गरिन्छ। कति सालमा तपाईँहरूले चाहिँ यसरी अन्तर्जातीय विवाह गर्ने दुस्साहस गर्नुभयो भन्छ म त्यो बेला चाहिँ? यो अब तपाईँको 49 सालमा हाम्रो चाहिँ अब यिनको म पनि यही रामपुरमै बस्ने, यिनको घर माइत भनौँ अब यही हाम्रो यो रामपुरमै चाहिँ माइत भए हुनाले हामी दुईजनाको एकअर्काप्रति माया प्रेम बसेर हामीले चाहिँ मतलब लभ म्यारिज गरेर एक प्रकार गरेको होइन। म्याडम हजुरले त ठुलै कदम चाल्नु भयो नि त त्यो बेला। अब एउटा चाहिँ विश्वकर्मा बिख अझ तल्लो स्तरमा ओर्लिएर भन्ने हो भने कामीसँग चाहिँ बस्नेतको छोरीले बिहा गर्नु भने त त्यो बेला त क्रान्तिकारीको कुरा थियो। तपाईँले कसरी सोच्नु भयो त म्याडम? अब सोच्ने भन्ने त अब बिहा गरिसकेपछि त अब त्यही राम्रै होस् भनेर गरे राम्रो पनि भयो जस्तो सोचेर बिहा गरे त्यस्तै पनि भयो। अडिकमा चाहिँ तपाईँ रहनु भयो? हजुर म अडिकमा नै रहेँ। अडिक त तपाईँको श्रीमान पनि रहनु भयो नि? रहनु भयो उहाँ पनि। खुसी हुनुहुन्छ आफ्नो श्रीमानप्रति? कुनै गुनासो छैन? कुनै गुनासो छैन। हजुर। जिन्दगीमा दाइ जस्तो हुन्छ नि गुनासो क्या यस्तो तपाईँले म्याडमसँग विवाह गरिसकेपछि अन्तर्जातीय विवाह गरिसकेपछि केही न केही ग्याप चाहिँ भयो क्या? तपाईँले
जतिसुकै लुकाए पनि केही न केही ग्याप रह्यो। म तपाईँको आन्तरिक रूपमा चाहिँ झैझगडा पार्न चाहन्न, तर ग्याप त रह्यो। मतलब माइती पक्षले सहजै स्वीकार त गरिन होला? गरेन। तपाईँको सङ्घर्ष धेरै नै भयो। हामी दुईजनाको विवाह भइसके पनि अब माइती पक्षले अब आफ्नो छोरीलाई छुटाउनलाई धेरै सङ्घर्ष, धेरै प्रयासहरू गर्नुभयो। अब मैले चाहिँ एउटा हाम्रो दुईजनाको एउटा माया प्रेम अनि एउटा बोली यो अमर थियो र अब जहानले पनि अठिलो कारणले गर्दाखेरि जहानको बोली चाहिँ बढी अडानमा बसेको कारणले गर्दाखेरि हामी दुईजनाको आजसम्मको चाहिँ अब सङ्घर्ष सफल भयो। अब सफलै भयो जस्तो लाग्छ। सफल अब के बाधा अड्चन? अब केही बाधा अड्चन छैन। सुरुमा अब तपाईँको माइत देशतिर अब बोलचाल अब 3 वर्षसम्म हाम्रो बोलचालै भएन। जम्मा 3 वर्ष, यहाँ त 10 वर्ष नभएका उदाहरण पनि छन् है सर। 3 वर्षसम्म बोलचाल भएन। बोलचाल नभएपछि पछि अब धेरै धेरै बच्चा बच्ची भइसकेपछि अब अलिकति अब छोरीलाई माया ममता अब लाग्दै गयो। अब यस्तै अझ भन्ने भएर अनि बोलाउने छोरीलाई अब यस्ता यस्ता कुराहरू भयो। त्योभन्दा बिचमा छुटाउनलाई उहाँहरूले धेरै प्रयास गर्नुभयो। तपाईँको चाहिँ विवाह भइसकेर अब सेदुर हालिसकेको अनि 10-12 दिन भइसकेको जहानलाई पनि अब मान्छे लगाएर हुन्छ कि अथवा चाहिँ कसरी हुन्छ त्यो ठाउँबाट निकालेर मसँग चाहिँ छुटामबाटम गराएर छोरीलाई अन्त कहीँ अब साइड लगाउने, अब अन्त कहीँ विवाह गरिदिने उहाँहरूको सोच हुँदो हो। अब त्यो सङ्घर्ष साह्रै नै चाहिँ दुःख पाइयो, एकदमै दुःखैको भयो। मतलब मारपिट त्यस्तो त केही त्यस्तो केही पनि भएन। अब हल्का तपाईँको चाहिँ उहाँहरूको प्रेस जहाँ सक्दो छुटाउनलाई प्रेस उहाँहरूले धेरै गर्नु। ओके, त्यसो भए अब अनुभवको कुरा गर्छ है त? हो, त्यो थियो, छ पनि स्वीकार गर्छौँ हामी। म बाहुनको छोरा स्वीकार गर्छु, छ। हेर्नुहोस् है, छ। अब त्यहाँ कसले कहाँबाट सुरु गर्यो? छ होइन, त्यसलाई मेट्नुपर्छ तपाईँ हामी मिलेर। अहिलेको परिस्थिति के छ सहज देख्नुहुन्छ? किनभने अहिले पनि तपाईँका इष्टमित्र तथाकथित दलित, तथाकथित कसले शब्द प्रयोग गर्यो, के उद्देश्यले प्रयोग गर्यो, किन गर्यो, आई डोन्ट केयर। शिल्पी समुदायको अहिले पनि गैर दलितसँग चाहिँ घरबार हुने छ। भर्खरै मैले तपाईँलाई भिडियो देखाएँ, एउटा सार्की समुदायको एकजना दाइसँग चाहिँ पौडेलको छोरीले चाहिँ बिहा गर्नुभएको छ। हाँसी खुसी 4वटा बच्चा खाने। हेर्नुहोस्, त्यस्तै अहिलेको परिस्थिति के छ? तपाईँले जुन भोग्नुभयो अहिले त्यस्तो यो पुस्ताले भोग्न पर्छ पर्दैन? अब यो पुस्ता के छ भन्नु छ भनेपछि अब हाम्रो पुस्ताबाट हामीले चाहिँ पुस्ताबाट अब जसरी भए पनि हामीले सङ्घर्ष गरेर हाम्रो जीवनशैली सफल भयो। अब चाहिँ नानातिना पनि देख्यो, अब छोराछोरी पनि पढाइयो लेखाइयो, अब ठुला भए। अबको चाहिँ जो सम्बन्धमा अब तपाईँको चाहिँ भोलि जातीय छुवाछुत भेदभाव भन्ने कुराहरू छोराछोरीको कारणले गर्दाखेरि पनि यो बिस्तार हट्दै जाने जस्तो छ। समय चाहिँ तपाईँले चाहिँ देख्नुहुन्छ पहिला भन्दा धेरै सहज छ भइसकेको छ। तपाईँको अब सुन्नु, अब तपाईँको केटाकेटी स्कुलमा पढ्छन्, माया प्रेम र एउटा लभ म्यारेज गर्ने मान्छेले यो जाति ऊ जाति भनेर चाहिँ त्यो छैन। हेर्नुहोस्, अब ल्याइसकेपछि बाउआमाहरूले अब बाहुनको छोरी दलित जाति एउटा विगत जाति कामीको छोराले ल्यायो भनेपछि अब यो तपाईँको बाउआमाले छुटाउनलाई प्रेस सङ्घर्ष साह्रै नै गर्छ। तर उनको अब जमाना धेरै परिवर्तन आइसक्यो। छोराछोरीको त बुद्धिजीवी भइसक्यो, पढेको मान्छेहरूको त धेरै बुद्धिहरू हुन्छन्। उनीहरूले तपाईँको के हुन्छ भन्नु छ भनेपछि अब जातभात भन्ने कुरा यस्तै हो भन्ने कुरा कन्सेप्ट आइसकेर केटा र केटी। म म्याडमसँग गएँ, दाइ तपाईँसँग आउँछु। यस्तो उहाँले भनेको कुरामा चाहिँ सहमत हुनुहुन्छ? दुःख तपाईँको माइतीले दिनुभयो? हजुर, अब दिनुभयो गएर पछि फेरि अब गर्नुभयो, स्वीकार पनि त गर्नुभयो गएर। अब तपाईँसँगै तपाईँकै मुखबाट सुन्छु मैले, भित्र्याउनु भयो कि भएन? घरमा तपाईँहरू लोग्ने स्वास्नी सहित छोराछोरी भएर जानुहुन्छ जानुहुन्न? जान्थ्यौँ। अब आजभोलि जानुहुन्छ जानुहुन्न? अब आजभोलि त आमा बुवा हुनु नगएर भाइ बुहारीहरू छन्, भाइहरू कोही कता अब भनेपछि आजभोलि बुवा आमा नभएको कारणले गर्दाखेरि माथि त्यति बेला चाहिँ स्वीकार गर्नुभयो त? बुवा आमाले चाहिँ ज्वाइँ नै भनेर खुट्टा ढोक्ने अथवा चाहिँ जुन अब टिका सिका दसैँमा टिका टालो पावर लिने दिने होइन सबै गर्नुभयो? त्यो गर्नुभयो, त्यो सबै गर्नुभयो, सबै गर्नुभयो। गुनासो लगेर गएको चाहिँ कहिले पनि त्यो फिर्ता गर्ने चाहिँ गर्नु भएन। 3 वर्षसम्मको बिचमा 3 वर्षको बिचमा अब तपाईँको चाहिँ फेरि आवत जावत सुरु भयो। त्यहाँपछि स्वीकार गर्नुभयो। अब चाहिँ छोरीको माया पनि भयो उहाँहरूलाई। अब यस्तै अझ भन्ने कुराहरू परिवर्तन भनेपछि त्यो जुन कुरा छ नि, जस्तो उहाँहरूको जुन सोचाइ थियो हजुरलाई मैले भन्न खोजेँ है, जस्तो अरू देख्नुहुन्छ नि मजाले चाहिँ कहाँ जानलाई दसैँमा टिका बाइकमा चढेर छोरा ससुराली पछाडि श्रीमती राखेर गमक्क परेर होइन, त्यसै गरेर तपाईँ ढुक्कले के
मैले बस्नेतको छोरी ल्याए पनि म पनि त मान्छे हुँ, मानव हुँ होइन। वर्ग विभाजन पनि मानवले नै गरे हो भनेर ढुक्क भएर चाहिँ छाती ढुक्क भएर चाहिँ म गर्व गरेर मेरो ससुराली जाँदैछु भनेर जानुभयो कि कतिपय बेलामा चाहिँ ओहो भने त्यो त अब यस्तो हुन्छ हेर्नुहोस् के हुने रहेछ भन्नुहुन्छ भने केही न केही परिवर्तन र एउटा समाजमा देखावटी रूपमा फरक हुने रहेछ। के हुने रहेछ भन्नुहुन्छ भनेपछि देखावटी रूपमा अलिकति फरक गरे जस्तो गर्ने, अलिकति चाहिँ हचकचाए जस्तो गर्ने, तपाईँको भित्री गोप्य रूपमा आफ्नो मान्छे हो भनेर अलिकति चाहिँ भित्री रूपको गराइमा फरक परिवर्तन फरक हुने भने तपाईँको मन चाहिँ होइन बस्नेत बगालले कहिले चरक्क चर्किने गरिकन छातीमै भाला रोपिने जस्तै चाहिँ दुःखै पीडा पारे कि पाइदैन। त्यस्तो त चाहिँ गर्नु भएन त्यहाँ, त्यस्तो गर्नु सम्मान चाहिँ गर्नुभयो अनि पछि चाहिँ राम्रो पनि गर्नुभयो होइन। बिचमा अब नयाँ सुरुमा चाहिँ तपाईँको 1-1.5 महिनासम्म 2 महिनासम्ममा रिस राग अब 3-3 वर्षसम्म आवत जाँदै भएन, बन्दै भयो, बोलचालै भएन। अब हिँड्दा पनि लब चाहिँ गाली डाली पनि गर्ने चाहिँ गर्नुभयो होइन। बिचमा चाहिँ यो बाटो किन हिँड्या, किन यो बाटो हिँड्याछस् भन्ने देखाछस् भन्ने कुरा। म्याडम जस्तो त्यो कुराले कहिलेकाहीँ जस्तो दाइले भन्नुभयो नि, त्यो कुराले कहिलेकाहीँ तपाईँलाई पिर लाग्थ्यो कि लाग्दैन मेरो श्रीमानलाई यसो भने उसो भने, अथवा चाहिँ स्वीकार गरेनन्, अथवा चाहिँ अरू मजाले 2-3 वर्ष अगाडि चाहिँ बिहा गर्दा बित्तिकै ढल्किँदै दुईजना भएर चाहिँ तारा फर्काउन जाने के गर्न जाने भन्छन्, त्यो त तपाईँहरूको भएन। हजुर त्यो नभइसकेपछि अलिक पिर चाहिँ लागेन तपाईँलाई? लाग्थ्यो पिर त, अब किन नलाग्नु। अब अरू बिहा गरेका अब 2जना भएर माइत जाने आउने गर्ने, हाम्रो चाहिँ माइत जाने आउने पनि नभएको। अब दसैँ तिहारहरू पर्व आउने भने घरका अब जेठानी देउरानीहरू सबै सासूहरू माइत जानुहुन्थ्यो, म चाहिँ घरमा एक्लै बस्थेँ, यहाँ पनि बस्नुहुन्थ्यो। उति बेला त त्यो बेला आँखाबाट आँसु आउँथेन तपाईँको? आउँथ्यो। तिजमा जान नपाएपछि आउँथ्यो? तिजमा अब जस्तै दसैँ आउँथ्यो, तिहारमा पनि अब कोही माइती जाने दाइ भाइ भने, कोही अब दाइ भाइहरू अब चेलीबेटी कहाँ जाने हुन्थ्यो, हाम्रो अब आउने पनि हुन्न थियो, जाने पनि हुन्न थियो। जीवनमा केही कुराप्रति गुनासो भयो कि भएन यो अन्तर्जातीय विवाह भएको कारणले? त्यस्तो हामी 2जनामा त त्यस्तो केही पनि भएन। अब हाम्रो अब 2जनामा त्यस्तो कुनै फाटो यताउता त्यस्तो खासै केही पनि भएन। हामीले अब सङ्घर्ष गऱ्यौँ, एउटा लभ म्यारेज गरेर माया गरेर एउटा मनले चाहेर नै आफै ल्याएको श्रीमती। यस्तो अब आजभोलिको हेर्नुहोस् है, अब 50 साल भनेपछि त तपाईँको चाहिँ 50-60 शत होइन। छुवाछुत भेदभावको लागि अति छुवाछुत भेदभाव गर्नको लागि अब समाजले अब फल्लाको छोरी लो कामिली ल अरे भन्दाखेरि अब उहाँहरूलाई पनि उहाँहरूको पनि आफ्ना मान्छेहरूले अब उहाँहरूले स्वीकार गरे पनि भाइ गोत्यार र एउटा समाजहरूले अलिकति चाहिँ नराम्रो दृष्टिगतले चाहिँ अब उहाँहरूलाई चाहिँ उहाँहरूको भाइ गोत्यारले पनि अब उहाँ मेरो ससुरालीहरूलाई अलिकति नराम्रो दृष्टिगतले हेर्ने, अनि यस्तो तेरो छोरी चाहिँ कामिजले लयो भन्ने यस्ता कुराहरू चाहिँ अब आयो होला। अब हेर्नुहोस् न अहिलेको कुरा हेरौँ क्या, हजुर आजभन्दा करिब तपाईँको चाहिँ 30 वर्ष अगाडि होइन 49-10-59 10-69-10-79 करिब 25-26 वर्षको यो दौरानमा चाहिँ अहिलेसम्म पनि त्यस्तै छ। हामीलाई चाहिँ छुवाछुत बाहुनले छोरीलाई छेत्रीले दिँदैनन् भनेर चिल्लाउने गर्छन् क्या कतिपय शिल्पी समुदायका साथीहरू। तर आजभन्दा 20-25 वर्ष अगाडि त तपाईँले सफलता बनाउनु भयो नि समस्याका बावजुद पनि, भनेपछि त यदि माया प्रेम अडिक छ भने त कोही माइका लालले छुट्याउन सक्दैन। र एउटा कुरा बाहुनको छोरी दलित जाति एउटा बिग जाति विश्वकर्मा दलित जातिले कसैले चाहिँ छोरी ल्यायो भनेपछि र त्यो जुन केटी हुन्छ उसले साँचो माया गर्छ भनेपछि र एउटा प्रेम चाहिँ उसँग चाहिँ म उसँग गएपछि उसँग म जीवन बिताउँछु, उसँग चाहिँ बसेर जिन्दगी मैले चाहिँ बिताउन चाहन्छु भनेर केटी अठिलो हुन्छ भनेपछि कसैको केही लाग्दैन। तर एउटा कुरा छ नि त दाइ, अब अलिकति यो जातीय विभेदमै हामी कुरा गरिरहेको हुनाले जस्तो उदाहरणको लागि बाहुन क्षेत्रीले अथवा चाहिँ अन्य समुदायले गैर दलित चाहिँ दलितमाथि छुवाछुत गरे हामीलाई मानव बनेर चाहिँ बाँच्न दिएनन्, हामीलाई कुकुर भन्दा पनि तल राखे बर्बाद गरे, यिनका विरुद्धमा चाहिँ अब चाहिँ हामी एकजुट हुनुपर्छ भन्ने यी कुराहरू त छँदैछन्। सुन्नुहोस् क्रान्तिका कुराहरू छँदैछन् होइन। छुवाछुतका कुराहरू त के छ भन्दाखेरि हामीले छोएको खाँदैनन् भनेर पनि भनिन्छ। सुन्नुहोस् अब अर्को कुरा, तर तपाईँहरूको बिचमा हेर्नुहोस् है, कामीले दमाइले छोएको नखाने, सुन्नुहोस् दमाइले चाहिँ सार्गिल छोएको नखाने, यो आखिर यो जात व्यवस्थाभित्र पनि त आखिर दलित भित्रै पनि त छुवाछुत छ मैले भन्न खोजेँ। यो किन नहटाउने? सुन्नुहोस् मैले गरिनँ, किन बहस भइरहेछ, किनभने देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अवस्थामा प्रवेश गर्यो र त्यसमा पनि के छ भन्दाखेरि
अब त कानुन नै बनाएर हेर्नुहोस् है, कानुन नै बनाएर छुवाछुत गर्न मिल्दैन, मानवले मानवलाई विभेद गर्न मिल्दैन, गर्यो भने त्यो के हुन्छ, कानुन बमोजिम सजायको भागीदार हुन्छ भनेको छ होइन। तर कतिपय अवस्थामा चाहिँ दलित समुदाय तथाकथित दलित समुदायमा चाहिँ केही पीडा परिहाल्यो भने पनि कानुन बमोजिम उपचार खोज्नेतिर मान्छे लाग्दैनन् के। यो कारणले गर्दाखेरि झन् छुवाछुतलाई बढावा भइरहेछ कि भएको कानुनलाई त प्रयोग गर्न सक्नु पर्यो नि। भएको कानुनलाई प्रयोग गर्न सक्नु पर्यो। हाम्रो दलित जातिमा जस्तै तपाईँको बर्मान बाहुन समाजमा चाहिँ सबै मिलेर बसेको समाजमा अलिकति तपाईँको सामाजिक कुराहरूमा छुवाछुतको भेदभाव अहिलेको जमानामा अलिकति कन्ट्रोल धेरै परिवर्तन भएको छ। हेर्नुहोस्, व्यक्तिगतको हिसाबमा चाहिँ तपाईँको चाहिँ अझै पनि अब व्यक्तिगत घरमा चाहिँ अब छेत्री बाहुनहरूको घरमा अब हामी जाने कुरो पनि भएन। अब हामी अब कुनै चाहिँ एउटा भोज बिहा पार्टीमा चाहिँ अब बोलाएपछि त्यसमा चाहिँ गएकोमा कुनै भेदभाव त्यस्तो चाहिँ एक्ज्याक्टली छैन। हेर्नुहोस् अहिले होइन, मतलब सामाजिक र सार्वजनिक रूपमा चाहिँ शिल्पी समुदायलाई आफूलाई अपमानित गर्ने खालको वातावरण छैन। धेरै परिवर्तन छ। धेरै भान्सै लैजाने तपाईँको चाहिँ त्यस्तो छैन, त्यस्तो त छैन नि। त्यस्तो छैन। मन्दिर परिवेशमा केही समस्या छैन, मन्दिर परिवेशमा पनि छैन। धेरै परिवर्तन भइसकेको छ। अब तपाईँको आउँदो अब अरू चाहिँ 8-10 वर्षभित्रमा तपाईँको हाम्रै जुन छोराछोरीहरूले यो चाहिँ परिवर्तन अब बाहुनको छोरी दलित जातिको छोराले ल्याउने, अब दलित जातिको छोरा फेरि बाहुनको छोराले लग्ने, यो चाहिँ अरू 10 वर्षभित्रमा चाहिँ निर्मल चाहिँ लगभग निर्मल हुन्छ त्यस्तो लाग्छ। यस्तो अहिले दाजुभाइहरू हुनुहुन्छ नि म्याडम तपाईँको, उहाँहरूसँग फोन हुने अथवा चाहिँ कहिलेकाहीँ घर जाने भेटघाट हुने त्यो सम्बन्ध छ कि छैन? छ त्यो त। अब उहाँहरू यहाँ आएर खानुहुन्छ कि खानुहुन्छ? अब खानुहुन्छ। दाइ त हुनुहुन्न, दाइ बित्नु भइगयो, भाउजू हुनुहुन्छ। भाउजूहरू यहाँ दाइ सालाहरू अब खाने हो नि, त्यो त्यस्तो छैन। एक प्रकारले त्यो पर्खाल थियो नि अलिकति, त्यो पर्खाल छैन पूर्ण रूपमा। यो उत्साहित हुने कुरा हो कि होइन? एकदमै उत्साहित हुने कुरा हो। अब तपाईँको व्यक्तिगत घरभित्रको कुरो त्यो त तपाईँको देउता कोठामा म किन जाने? अब हामीले चाह्यौँ भने चाहिँ बाहुनले भित्र हाम्रो घरभित्र पस्न नदिए छेत्री बाहुनले नबस्ने पनि भयो। अब बाहुनको घरमा पनि हामी जाने कुरो पनि भएन। ओके, तपाईँको छोराछोरी सन्तानहरू कति छ? हाम्रो एउटा छोरा एउटा छोरी। एउटा छोरा एउटा छोरी। सुखी परिवार। छोराले के गर्नुहुन्छ? बाबुले अहिले उसमा एकाउन्टेन्ट छन्, रामपुर स्कुलको गङ्गा उच्च महाविद्यालय रामपुर स्कुल। नाति नातिना पनि देखिसक्नु? नाति। अब जिन्दगीमा चाहिँ के इच्छा छ त तपाईँको? इच्छा अब यस्तै जिन्दगी भन्ने कुरो अब यो सङ्घर्ष गर्यो। अब आजसम्म जिन्दगी बिताइयो। अब त्यो बेलाको सङ्घर्षमा चाहिँ अब हामीहरू दुईजनाको दाना पानी अब जुदिएर एउटा चाहिँ जहान अठिलो भएको कारणले गर्दाखेरि एक घरबारदेखि अर्को घरबार भएन। त्यही नै हामी चाहिँ सन्तुष्टि हुनुहुन्छ। तपाईँलाई केही भन्नु छ? छैन, केही छैन। खुसी हुनुहुन्छ? हजुर खुसी छु, एकदम खुसी। हजुर। टेन्सन छैन? छैन। गुनासो पनि केही छैन? केही पनि छैन। खुसी हुनुहुन्छ? हजुर। ल, जिन्दगी सधैँभरि यस्तै गरी चलोस् तपाईँहरूको। धन्यवाद। दर्शकवृन्द, शिल्पी समुदाय र गैर शिल्पी समुदायको बीचमा वैवाहिक सम्बन्ध हुँदैन, कुनै पनि हालतमा हुँदैन। हामीलाई मानव भएर बाँच्न दिएका छैनन् भनेर डलरको मातमा कराउने डलरवादी दलित अभियन्ताहरूको लागि यो एउटा गटिलो झापट हो। करिब आजभन्दा 2500 वर्ष अघि विद्रोह गरेर गैर दलित समुदायबाट पनि र दलित समुदायबाट पनि एउटा विद्रोह गरेर गरिएको वैवाहिक सम्बन्ध अहिले फुलेको छ, फलेको छ, सम्पन्नशाली ऐश्वर्यशाली भएको छ। लोभ लाग्दो परिस्थितिमा चाहिँ यो जोडी अहिले बसेको छ। दर्शकबिन, यो समाजबाट एउटा मानव सभ्यताको कलङ्कको रूपमा रहेको जातीय विभेद र छुवाछुतलाई जरैदेखि निमिट्यान्न पार्ने हाम्रो प्रयास स्वरूप दाङबाट हामीले दलित र गैर दलित बीचमा भएको वैवाहिक खुसियाल सम्बन्धलाई लिएर तपाईँहरूको बीचमा आएका छौँ। र मैले तपाईँहरूलाई एउटा अनुरोध गर्दछु, मनुस्मृतिमा जातको होइन वर्णको कुरा गरिएको छ। त्यहाँ चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र यी 4 वर्णको कुरा गरिएको छ, जातको होइन। तपाईँहरूले भड्काउँदै हुनुहुन्छ। शूद्र भनेको विश्वकर्मा हो, परियार हो भन्नुहुन्छ। होइन कि कहाँ लेखा छ? धर्मशास्त्रमा कहाँनिर तपाईँको चाहिँ यो जातीय व्यवस्था चाहिँ राखेको छ र छुवाछुतको कुरा गरेको छ? यो अध्ययन गर्न म अनुरोध गर्दछु। कम्तीमा आफूलाई दलित हुँ भन्नेहरूले चाहिँ
हिन्दू वर्ण व्यवस्थालाई अति राम्रोसँग बुझ्न र धर्मशास्त्रहरूलाई चाहिँ राम्रोसँग पढेर बोल्न म अनुरोध गर्दछु। त्यहाँ मन्दिरमा जान्दिनन्, उरुन ठेउले कुरा गरेर चाहिँ हुँदैन। क्यामेरामा जीवन ओलीको साथमा